अहिले तपाईले बसिराखेको होटल पनि यो रेडिसन नै हो र यो रेडिसन भनेको अब यो नेपालमा म्यानेज्ड प्रोपर्टीमा यो दिस इज द फर्स्ट म्यानेज्ड प्रोपर्टी इन नेपाल जुन विराटनगरमा आउँदैछ यो म्यानेज्ड प्रोपर्टी हुन्छ र यो एउटा मिक्स युज प्रोपर्टी हुन्छ सेन्चुरी ग्रुप अफ कम्पनी जुन हाम्रो छ यो एउटा डाइभर्सिफाइड बिजनेस इन्डस्ट्रीहरू ट्रेडिङ र हस्पिटालिटीको कम्पनी हो यो यसमा हामी सँग इन्डस्ट्रिजहरू छन् हैन 4-5 इन्डस्ट्री छन् ट्रेडिङ फर्महरू छन् अहिले एउटा हाम्रो एक्जिस्टिङ होटल छ हेरिसन होटल पहिलेदेखि नै विराटनगरमा तपाईहरु मध्ये कोही जानु भएको छ भने यसो हात ह्यान्ड रेज गर्नु नि तपाईहरु हेरिसन कसले हेर्नु भएको छ गुड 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 त तपाईले हेरिसन हेरिसक्नु भएको छ अब हेरिसनको दाजु आउँदैछ बिग ब्रदर अफ हेरिसन इट्स रेडिसन हेरिसन नाम किन भयो भने माई फादर नेम वाज हैरी मिस्टर हेरिसन भयो अब रेडिसनमा देयर इज नो रेडी एकजनाले मलाई के भन्यो भने यो रेडिसन पक्कै कोही साउथ इन्डियाको कोही मिस्टर रेडीको छोराले खोल्यो होला अन्डरस्ट्यान्डिङ यो कोही मिस्टर रेडीको छोराले कसैले खोल्यो होला भनेर भन्नु होला अब मेरो छोरा आदित्य दुबे इज हियर आई वान्ट टु इन्ट्रोड्युस हिम अब तपाईहरुसँग पछि गएर प्लिज कम हियर प्लिज कम यु कम इज माई सन अब उसको पछि गएर होटल खोल्दाखेरि अब के नाम आउँछ होला एडिसन इज आदित्य he is looking after he has done his masters from UK now he is looking after all my business hotels everything and my wife is looking after the hotel projects so तपाईलाई फेरि धन्यवाद दिन चाहन्छु यो सेन्चुरी ग्रुप अफ कम्पनीज भनेको तपाईले पक्कै एउटा इन्डस्ट्रीको नाम त सुन्नुभएको छ त्यो हो सेन्चुरी मसाला हैन अनि सेन्चुरी स्नैक्स सेन्चुरी टी सेन्चुरी ग्लुकोज सेन्चुरी पिकल सेन्चुरी ब्रेकफास्ट सिरियल्स सेन्चुरी ड्राई फ्रुट्स सेन्चुरी सिरियल्स so many items in Century so it's an international company so Century group ma hamro aru factory haru cha त्यसैमा हामीले अहिले विराटनगर भनेको अब धेरै पोटेन्शियल सिटी हो विराटनगर is the hub of industries then education then medical विराटनगर धेरै पोटेन्शियल तर विराटनगरतिर कसैको ध्यान जाँदैन किनभने सबले के भन्छ भने there is no tourism in विराटनगर यहाँ त टुरिज्म भनेको सजिलो छ लुम्बिनीमा टुरिज्म छ पोखरामा टुरिज्म छ चितवनमा टुरिज्म छ काठमाडौँमा छ त्यो विराटनगरतिर कोही जान्दैन कसैले सोच्दैन कि हिमालयहरू कहाँ छ वेयर आर द माउन्ट एभरेस्ट दिस इज इन प्रोभिन्स नम्बर 1 ओन्ली जति पनि हिमालयहरू छ त्यही छ त त्यहाँ टुरिज्म फेरि हाम्रो के भन्छ यो रिलिजियस टुरिज्म पनि त्यहाँ धेरै त्यो छ मन्दिरहरू छन् त्यहाँ बडा क्षेत्र छ अनि हाम्रो के भन्छ यो जाल्पा देवी छ पाथिबरा छ हलेसी महादेव छ त त्यहाँ यो सब पनि छ त टुरिज्मको पनि त्यहाँ धेरै ठुलो त्यो छ फेरि अब जति पनि तपाईँ यहाँ नेपालमा भएका बिग शॉटहरू छन् जति पनि ठुल्ठुला उद्योगीहरू तिनीहरू सबै विराटनगरबाटै बिलोङ गर्छन् म्याक्सिमम जति पनि उद्योगीहरू छन् त तिनीहरू विराटनगरबाटै बिलोङ गर्छन् यहाँ अब काठमाडौँ धेरै सेटल भइसकेको छ र जस्तो तपाईँको गोल्छा ग्रुप छ दुगड ग्रुप छ शारदा ग्रुप छ ज्योति ग्रुप छ तपाईको चौधरी ग्रुप छ जति पनि छन् सब त विराटनगरमा कनेक्सन छ सबैको कुनै न कुनै तरिकाले त विराटनगर इज भेरी इम्पोर्टेन्ट सिटी र तपाईलाई थाहा छ विराटनगरले कति प्राइम मिनिस्टर दिएछ अहिलेसम्म भन्न सक्नुहुन्छ विराटनगरले 8 वटा प्राइम मिनिस्टर दिएछ अहिलेसम्म नेपालमा जम्मा 8 वटा विराटनगरबाट छ ओन्ली विराटनगर हेज गिभन 8 प्राइम मिनिस्टर अब पछि भविष्यमा तपाईले चाहनु भने 9 पनि हुन सक्छ हैन मैले क्याल्कुलेसन गर्दै छु 8 वटा छ हैन अब 9 पनि कोही हुन्छ होला हेरौँ बेस्ट अफ लक भन्नु पर्यो बेस्ट अफ लक भन्नु जो हुन्छ होला भन्नु हैन थ्यांक यू त विराटनगरको फ्युचर बहुत राम्रो छ त्यो भएर हामीले एउटा मिक्स युज प्रोपर्टी ल्यायौँ र यो हामी होटल किन ल्यायौँ भने हाम्रो हेरिसन होटल एकदम क्लिक गरिरहेको छ त्यहाँ 8 वर्ष पुरानो होटल छ तर यो एकदमै भयङ्कर चलिरहेको छ यो होटल त्यो भएको हुनाले हामी फ्यामिलीमा हामीले सल्लाह गऱ्यौँ अब एउटा मिक्स युज प्रोपर्टीमा जानु पर्यो यसमा मल छ शपिङ सेन्टर छ यो नेपालकै एउटा युनिक प्रोजेक्ट हो यो शपिङ सेन्टर छ यसमा ब्याङ्क्वेट्स छ क्यासिनो हुन्छ यसमा तपाईको
मुभी हलहरू हुन्छन्, यसमा तपाईँको के भन्छ हेल्थ क्लब हुन्छ, जिम्नाजियम हुन्छ, स्विमिङ पुल हुन्छ, वेलनेस सेन्टर हुन्छ, अनि नेपालको सबभन्दा ठुलो ब्याङ्केट हल पनि यही हुन्छ। 10,000 स्क्वायर फिटको हाम्रो ब्याङ्केट हल छ, त्यो दुईवटा 10,000 स्क्वायर फिट सबभन्दा ठुलो हुन्छ। र यो 30 कट्ठामा बनेको 30 कट्ठा चिन्नुहुन्छ, 30 कट्ठामा बनेको यो एकदम प्राइम लोकेसनमा छ। एयरपोर्ट भन्दा 4 किलोमिटर यता, इन्डिया बोर्डर र रेलवे स्टेसन भन्दा 5 किलोमिटर यता, त्यो एकदम सेन्टरमा छ, एकदम प्राइम लोकेसन। भाटबडेनी त्यहाँ तपाईँहरू कोही जानुभएको छ हेर्नु होला, भाटबडेनीको एकदम एडजोइनिङ छ, एकदम सँगसँगै छ भाटबडेनी। त्यो यो प्रोजेक्टको त्यहाँ धेरै ठुलो फ्युचर छ र यसको बारेमा अब तपाईँहरूको केही जिज्ञासा हुन्छ भने पहिले हाम्रा गेस्टहरूले बोल्नुहुन्छ, त्यसपछि तपाईँहरूले केही कुरा राख्नुहुन्छ भने त्यो हामी गरौँ न। म तपाईँलाई फेरि एकचोटि दिलले स्वागत गर्छु। तपाईँले मलाई सुरुदेखि नै म सभासद हुँदाखेरि, म जब मेम्बर अफ हाम्रो कन्स्टिट्युसन एसेम्ब्ली थिएँ, अनि म फेरि मेम्बर अफ पार्लियामेन्ट भएँ, फेरि म एडभाइजर अफ प्राइम मिनिस्टर भएँ, अनि मिनिस्टर पनि भएँ। तपाईँले मलाई सुरुदेखि नै सहयोग गर्नुभएको छ, माया गर्नुभएको छ, र आज तपाईँहरूले मेरो यो बिजनेसको प्रोजेक्टमा तपाईँहरू आउनुभयो, म तपाईँलाई धेरै स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मैं समझता हूँ नेपाल जैसी कोई जगह टूरिज्म के लिए दुनिया में नहीं है, लेकिन हम उसको ठीक तरीके से शायद मार्केट नहीं कर पाते, इसलिए जो ग्रोथ हमें मिलना चाहिए वो नहीं मिलता है। एंड आई एम वेरी अप्रिशिएटिव ऑफ ओनर्स who are taking this big step to set up international standard hotels. And I'm very thankful to Mr. Moti Duggar, Mr. Shobna Duggar and Aditya ji. There are very few hoteliers who run a successful hotel on their own brand. और जैसे आपको अभी Mr. Duggar ji ने बताया कि they have a legacy of how they did it, and it's a very successful hotel. I've gone and stayed at Harrison Plaza several times. और फिर भी when he came to me and हमने discussions हुआ, he said, Paul, I want to bring one of the best hotels in Viratnagar. That's what he told me. And then I told him थोड़ा सा सोच समझ के कि sir, instead of doing bigger Harrison, my suggestion would be that you please put in an international global standard hotel. And that is how the journey is starting for Nepal. As you all know कि नेपाल में except for Kathmandu, और वो भी काफ़ी अभी 2-3 साल पहले तक there was सिर्फ सोल्टी क्राउन प्लाजा था जिसके साथ मैं भी जुड़े था, which was IHG, run by IHG, and there was the Hyatt Regency which was run by Hyatt and the Radisson. Except this, whole of Nepal, which is such a big tourism destination, international tourists all the time, did not have any other branded hotels. And what does a brand bring? It brings global standards, it brings recognition, it brings a factor of trust. और अभी इतना बड़ा पैंडेमिक हुआ, कोविड हुआ, और अभी नेपाल काफ़ी अच्छा रिकवर कर गया है वहाँ से. I think we're on a good path of recovery. But even when you travel abroad as a tourist, आप भी today we all look for safe tourism. And what gives you that level of safety? जब तक आप एक होटल में अंदर नहीं जाते, आप चेक इन नहीं करते, जब तक आप रहते नहीं हैं, आपको पता नहीं होता कि ये कितना बढ़िया होगा या नहीं होगा. और वो भी आपको अगर स्टैंडर्ड्स उसका बढ़िया नहीं होगा, तो जब आप चेकआउट करके अपने घर चले जाएंगे तब आपको पता चलेगा, because that's when you fall sick. So one thing which I believe in is the power of a brand, because they insist on all these standards, and these standards, a lot of people say, भाई brand बहुत महंगा होता है, In fact, I've had a lot of arguments even with Moti ji when he said, भाई ये तो बहुत ज़्यादा investment होगा. But I always say, your investment is for the guest. And I've always won the argument because he says, no, you're right. I agree, we will put in all the standards. So I must compliment Mr. Duggar for putting in a global standard hotel. And it was not easy to put this in, especially in a place like Viratnagar. And I'm very happy that this agreement signing is happening. I must also say Radisson is a very, very fine chain. They're extremely successful in this region, in this part of the world, and a very well-known chain. And I'm happy that I could be a part of it, which could help bring another international standard product into Nepal, which is for the success of tourism in this country. And I'm
hoping that there will be more such occasions happening in this lovely country where tourism, which contributes so high to the GDP and to employment, is going to take a big growth, so that Nepalese don't leave their own country and go and work abroad. You'll be very surprised. If you travel abroad, maximum people working in the tourism and hospitality industry is Nepalese. Majority जो लोग बाहर जाते हैं, who look for a career, and I'm happy that the Century Group is giving such an opportunity for superior employment and global standards in Nepal itself. Thank you very much. Thank you very much. हम सब ने तरक्की करी है, and the way I see Nepal in the next 5 years, 10 years, 15 years, 20 years is a super economy. You know, I think we are all here at the beginning of that journey, and the way I see it is that in Nepal, Radisson Hotel Group will have at least 20 to 25 hotels in the next 5 to 10 years. Our journey begins with this lovely hotel in Viratnagar. You know, it is going to be about 146 rooms. It is going to be iconic, as we saw here, and it will be in the right economic entry points into the country. So, you know, not only here, you know, in other locations from here, we are expecting to grow. And of course, this is our first hotel with Mr. Dugar. We hope we'll have many more with you. So, you know, why Nepal, why Viratnagar, and what is Radisson Hotel Group? You know, so why Nepal, why Viratnagar? Because, as I said, you know, it is a great growing economy. We look at it as part of a South Asia region. This hotel, you know, in India we have more than 150 hotels. We have about 110 which are operating. We have another 50, 55 hotels which are in the pipeline, and we will continue to open one hotel every month for the next 5 years or so. We want to extend that journey into this lovely country, you know, into this country where people are full of smiles, you know, this country where much of the economic growth is going to happen in the South Asia region, right? So, and Viratnagar, of course, I think it's an easy answer. It's an easy reason to be there. I think it connects, logistically speaking, very well into the South Asia market. So, what will we bring into Viratnagar? You know, what is this hotel going to mean? I think this hotel will mean many things to many people. First of all, for us as the brand, you know, we will have presence in another very important market. As the owners, hopefully we will make them proud, you know, with our global standards of hospitality. For employment, you know, every one hotel room produces about 16 direct and indirect employees. So we will be able to generate more employment, and I think that credit goes to the vision of the owners here. You know, creating employment, creating new jobs, I think is very important in the world we live in. And finally, to our guests, you know, we will be able to bring in world-class standards of hospitality, which the market very well deserves. So, you know, I just want to congratulate everybody here. You know, I think it is a great occasion. It is a momentous occasion. It is a milestone which will lead to several other milestones. And you know, I would like to wish the ownership very well. Congratulations to you. And of course, we have Mr. Sharma here, who has, you know, he is the person who's bringing in this brand-defining hotel and leading architect. So thank you, everybody. It's a great evening. It's a momentous occasion for all of us. Many congratulations. Many congratulations to the entire team.
of Radisson Hotel Group and Centurion Mall and Hotel as well. धेरै धेरै बधाई छ, एकदमै हिस्टोरिक मोमेन्ट पनि हो। मिसेस दुगर साथी दुगरजीलाई पनि अगाडि जानको लागि हामी अनुरोध गर्न चाहन्छौँ र धेरै धेरै बधाई पनि भन्न चाहन्छौँ सम्पूर्ण टिमलाई जसले दिन रात मेहनत गरेर आज यो घडी यो पलसम्म आइपुग्न सफल हुनुभएको छ। यहाँ सबैजनालाई पनि धेरै धेरै बधाई छ। Many many congratulations. Can we have a big round of applause please for the entire team that has worked so hard day and night for this MOU to come through, for this project to happen. Definitely something to look forward in Viratnagar. उसी थ्योरी पे हम लोग ये मॉल और होटल हामीहरू बनाउने कोसिस गर्दै थियौं, तर यो होटल बनाउँदा यति ठुलो बन्न गयो र यसको स्ट्रक्चर बिग्रियो एकदमै। जुन एउटा इन्टरनेशनल स्ट्यान्डर्डको होटल हुनुपर्ने यत्रो ठुलो प्रोजेक्ट थियो, यो प्रोजेक्ट यति राम्रो हुनुपर्ने तर यो बिग्रिन थाल्यो, किनभने हाम्रो जुन टिम थियो त्यो टिम त अब यति प्रोफेसनल र इन्टरनेशनल होटलको स्ट्यान्डर्डको थिएन। अनि त्यहाँबाट हामीले एकजना मान्छेलाई समात्यौं। He was Mr. Upal Majumdar. He came to our site and he told me that you must go with some international chain, so I can connect you with the Radisson. And he was so determined. Our Radisson के लोग आए and they have rejected our hotel totally. ऐसा में Radisson ऐसा होटल में नहीं आएगा, ये तो बिगड़ा हुआ, ऐसा ये होटल भी थोड़ा सा बिगड़ा हुआ था। तो उपल ने कहा कि नहीं, हम इसमें जैसे भी हम रेडिसन लेके आए, रेडिसन आउनु भनेको त्यो पनि विराटनगर जस्तो ठाउँमा आउनु भनेको एउटा च्यालेन्ज हो, ठुलो कुरा हो। र विराटनगरको डेभलपमेन्टको लागि अब त्यहाँ टुरिज्म हुनु पर्यो, र टुरिज्मको लागि के चाहिन्छ? इन्फ्रास्ट्रक्चर चाहिन्छ। व्हाट इज इन्फ्रास्ट्रक्चर? होटल चाहिन्छ एकदम। अब होटल अब स्ट्यान्डर्डको रेडिसन होटल आयो भन्दाखेरि, किनभने अब विराटनगर के लोग शादी करने के लिए, फंक्शन करने के लिए, सेलिब्रेशन करने के लिए they have to go out. सिलीगुड़ी जाते हैं, कलकत्ता जाते हैं, दिल्ली जाते हैं, काठमांडू आते हैं, तो विराटनगर में कोई वेन्यू नहीं है अच्छा। तो पीपल आर इगरली, कल से मीडिया में हामीहरू कन्फरेन्स आज गर्दैछौँ, मिडियाले त हिजै लेख्न सुरु गर्थ्यो, तपाईले हिजैदेखि लेख्न थाल्नुभयो। इन्भिटेसन पाउन बित्तिकै तपाईले कहाँबाट पत्ता लगाउनु भयो अनि मिडिया स्टार्टेड टु राइट एभ्रिथिङ। तो मीडिया बहुत तेज होता है, वेरी फास्ट, है ना? तो उपल ने कहा कि इसको सुधारना है, ये बिगड़ा हुआ बच्चा है, देखिए बिगड़ा हुआ बच्चा को अगर नहीं सुधारेंगे तो बड़ा होकर माँ बाप को तंग करेगा। तो ही इंट्रोड्यूस अस विद मिस्टर अनिल शर्मा। ये जो आप देख रहे हैं ना, ये मामूली हस्ती नहीं है। प्लीज बिग हैंड टू मिस्टर अनिल सर। उन्होंने बिगड़ा हुआ बच्चा को इतना बढ़िया बच्चा बना दिया कि वो हमारा आज जो क्या बोलते हैं दूध देने वाली गाय होती है ना, वो गाय बना दी है। उन्होंने इस होटल को शेप चेंज कर दिया। एंड व्हाट ही टोल्ड अस, यू नो, अब आप तो वर्ल्ड का कौन सा ब्रांड नाम इस होटल में ले आएंगे? रेडिसन को छोड़ दीजिए, अगर वो नहीं आता तो छोड़ दीजिए। He only told me, very honestly, he only told me कि नहीं, उन्होंने कहा कि आप रेडिसन तो ला ही रहे, लेकिन आपको वर्ल्ड का अगर कोई दूसरा ब्रांड लाना है, आप अगर रेडिसन रिजेक्ट कर दे तो आपको कौन सा ब्रांड लाना हम ले आएंगे यहाँ पर? यो धेरै ठुलो कुरा हो। उहाँले धेरै मेहनत गर्नुभयो अनि धेरै उहाँले चेन्ज गराउनु भयो। खर्च त बढ्यो हाम्रो, तर यो होटल आज एउटा हाम्रो एसेट बन्यो। हाम्रो भनेको सेन्चुरी ग्रुपको, दुगड ग्रुपको होइन, यो हाम्रो नेपालको, नेपालीहरूको एउटा एसेट भयो। नेपालको लागि एउटा ठुलो एसेट हो। हामी नेपालीहरू टुरिज्ममा मात्रै यदि हामीले डेभलप गर्यौँ भने नेपाल, उहाँले अघि भन्नुभयो यहाँको इकोनोमी कति फास्ट ग्रो गर्न सक्छ। यदि हामी टुरिज्मलाई मात्रै ग्रो गर्यौँ, हामीसँग 50 लाख टुरिस्ट नेपालमा वेलकम गर्ने हामीसँग इन्फ्रास्ट्रक्चर भयो भने नेपाल सिङ्गापुर बन्न टाइम लाग्दैन, नेपाल दुबई भन्दा माथि जान सक्छ। नेपालका मान्छेहरू, नेप्लिज पिपल आर सो गुड, सो ऑनेस्ट, सो हार्ड वर्किंग। नेपाल के लोग तो वर्ल्ड में, आज आप देखिए अपने यूके पैलेस में, किंग पैलेस में गोरखा रेजिमेंट, इंडिया में सबसे जो ऑनेस्ट रेजिमेंट गोरखा रेजिमेंट वर्ल्ड वाइड। और नेपाली लोग बहुत मेहनती होते हैं, बहुत ईमानदार होते हैं और बहुत काम करते हैं।
और इतने मिलनसार होते हैं। यहाँ पर किसी को पता नहीं है कौन नेपाली है, कौन मारवाड़ी है, कौन ब्राह्मण है, कौन क्षेत्रीय है, कौन नेवार है। यहाँ किसी ने इतना अच्छा हम लोगों का आपस में रिलेशन है यहाँ पर सबका। मुस्लिम कौन है यहाँ पर, तो नेपाली पीपल आर वेरी गुड एंड मीडिया आर वेरी गुड। यहाँ का मीडिया भी जो है वो बहुत सेंसिटिव है, बहुत गुड। देखो वहाँ से भाई मैंने पकाउना भने हम इसलिए नहीं बोल रहे कि आप हमारे लिए अच्छा लीजिए, इसलिए जे लेख्नु छ लेख्नुहोस्, तर मीडिया इज very good. Our media people, our media is not Godi media. Godi media मतलब बुझ्नुहुन्छ तपाईहरु? तपाईहरु बढी बुझ्नु, गोदी मतलब तपाईहरु बिकाउ मिडिया होइन। तपाईहरु जे छ त्यो क्लियर कट लेख्नुहुन्छ। हाम्रो मिडियाको एउटा सबभन्दा ठुलो ब्युटी यही हो। यो बिकाउ मिडिया होइन, तपाईहरुको मिडिया भनेको तपाईहरु न्यूट्रल हो हैन भाइ? त यो हाम्रो ब्युटी हो। त्यही भएर तपाईहरुसँग हाम्रो घनिष्ठता छ। तो नेपालमा अब हामीहरु टुरिज्मलाई डेभलप गर्नको लागि हामीले यस्ता प्रोजेक्टहरु ल्याउनु पर्छ। यो प्रोजेक्ट भनेको हाम्रो 300 करोडको प्रोजेक्ट हो। टोटल हाम्रो इन्भेस्टमेन्ट यसमा 300 करोड हुन्छ, जसमा हाम्रो 4 वटा बैंकको हाम्रो इन्भेस्टमेन्ट छ। 60% चाहिँ 40% हाम्रो इक्विटी छ, 60% हाम्रो लोन छ। यसमा 40% हाम्रो इक्विटी छ आउट अफ 300 करोड र 60% चाहिँ बैंकको लोन छ यसमा। र यो होटल चाहिँ होटल मात्रै हाम्रो 146 रुमको होटल हुन्छ। 146 रुमको यसमा मैले अघि भने यसमा क्यासिनो, ब्याङ्क्वेट्स, हेल्थ क्लब, वेलनेस सेन्टर, तपाईको स्विमिङ पुलहरु सबै चीज हुन्छ यसमा। त यो होटल र मल पनि अब ब्रान्डेड हुन्छ। मल पनि यो विराटनगरमा मल भनेको पनि त्यहाँ धेरै क्रेज छ, शपिङको धेरै क्रेज छ। तब त्यहाँ ब्रान्डेड अब त्यहाँ पिज्जा हट र तपाईको केएफसी त्यहाँ हाम्रो अप्रुभ भइसकेको छ। अब यहाँ हिमालयन जावासँग कुरा हुँदैछ। त्यस्ता त्यस्ता ब्रान्डहरु पनि आउँछन् र अरु इन्टरनेसनल हाम्रो ब्रान्डहरु पनि त्यहाँ आउन तयार भइराखेका छन्। त यो सब जानकारी म गराउँदै म पुनः तपाईलाई के भन्न चाहन्छु भने यो होटल भनेको हाम्रो सबैको सम्पत्ति हो र नेपालमा जति यस्ता इन्फ्रास्ट्रक्चर खुल्छ त्यति नै नेपाल अगाडि बढ्छ। नेपाल भनेको धेरै पोटेन्शियल भएको कन्ट्री हो। यो धेरै राम्रो फ्युचर भएको हो। हामीसँग जे पनि छ यहाँ, तर हामी अलिकति रिस्क लिनु पर्यो, मेहनत गर्नु पर्यो अनि हामी अगाडि बढ्न। यो प्रोजेक्ट चाहिँ मेरो ड्रीम हो। दिस इज अ ड्रीम फर मी, एन्ड व्हाई दिस इज अ ड्रीम इज बिकज दिस प्रोजेक्ट आई फील विल पुट अ सिटी लाइक विराटनगर ऑन द ग्लोबल मैप. Viratnagar is not the first city that will come to your mind when you think about, or when you hear the word Nepal. Because when you think about Nepal, the first thing that will come to your mind is mountain. And Viratnagar ma 100% mountains छैन. Viratnagar बाट mountain को लागि तपाईले अलिक टाढै जानुपर्छ, धरान भन्दा अगाडि जानुपर्छ. But this project I feel will soar higher than any mountain in the world. And because I feel that we have all the right ingredients. And we have got the right ingredients in terms of consultants and in terms of the facilities that we are providing in the project to make this project not just a Viratnagar's asset, as Chairman sir rightly said. This will be a project for Nepal. It will be Nepal's asset. It will be the asset for Nepali people. So this world-class mall and hotel is par with the best that Nepal has to offer. तपाईले जुन होटल्सहरु टुरिज्म स्पट्स तपाईले अन त पाउनुहुन्छ. फर एक्जाम्पल इन काठमाडौँ, पोखरा, वी आर ब्रिंगिङ दैट इन अ सिटी लाइक नेपाल. So I think that itself is a very big deal for us and for the Nepali community. So as a vote of thanks, I would like to thank our esteemed guests from India, Team Radisson, for entrusting us with the property, because without you I don't think we would have been able to reach where we are right now. So we would like to heartily thank Mr. Zubin Saxena, Mr. Sanjay Kaushik and Mr. Devashish Srivastava and Mr. Sahil Khan, who unfortunately could not be present today. And I'd also like to thank the media and press personnel for gracing us with your presence. Press lai anurod cha yahaबाट निस्किने बेलामा, if you haven't already collected the press kit, you can collect it from the inquiries and registration desk outside. मैले अघि भनेको थिएँ यो प्रोजेक्ट हाम्रो टोटल 300 करोड नेपालीको. यो बन्दा हाम्रो झन्डै अब चाहिँ 18 महिनामा यो प्रोजेक्ट रेडी हुन्छ र हाम्रो जनवरी 2023 मा हामी यसको मल एरिया स्टार्ट गर्दैछौँ र 18 मन्थ्समा हामी होटल चाहिँ सञ्चालन गर्ने हाम्रो
अब अरू केही अनफर्चुनेट त्यस्तो केहीहरू भएन भने हामी यसलाई अबको 18 मन्थ्समा होटल स्टार्ट हुन्छ। मल चाहिँ हाम्रो जनवरी 1 मा स्टार्ट हुन्छ। र यसको पोटेन्सियल मार्केटको कुरा गर्नुभयो त यो मैले अघि भने कि बिजनेस र इन्डस्ट्री हब हो विराटनगर। र विराटनगरमा तपाईँले थाहा होला यो हाम्रो जुन हाम्रो नम्बर 1 प्रोभिन्स छ, 1 नम्बर प्रदेश, 1 नम्बर प्रोभिन्स। दिस प्रोभिन्स इज कनेक्टेड विथ द 4 कंट्री। 4वटा कन्ट्रीसँग यसको त्यो छ। एउटा त हाम्रो चाइना किमाथाङका चाइनासँग यसको बोर्डर टच हुन्छ, इन्डियासँग बोर्डर टच हुन्छ, भुटानसँग र बङ्गलादेशको कनेक्टिभिटी छ। भुटान एन्ड बङ्गलादेश कनेक्टिभिटी विथ अस एन्ड चाइना एन्ड बङ्गलादेश एउटा चाहिँ तपाईको जो पनि विराटनगरको जो पनि भन्सार जो पनि बोर्डरदेखि लिएर किमाथाङका चाइनाको किमाथाङका बोर्डरसम्म यो एउटा कनेक्टिभिटी हुँदैछ, एउटा लिङ्क रोड बन्दैछ हाम्रो होटलको अगाडिबाट। तो चाइना र इन्डियाको सबभन्दा शॉर्ट रूट हुन्छ यो, जस्तो अहिले हाम्रो रसुवा र कुन कुन छ नि तातो पानी छ हैन, तर यो दिस विल बी द शॉर्टेस्ट कनेक्टिभिटी बिट्विन इन्डिया एन्ड चाइना। तो यो 80% हाम्रो यो रोड पुगिसक्यो, 20% ट्र्याक खोल्न बाँकी छ। तो त्यो भएपछि हामी एउटा यसमा बीचमा हामी विराटनगर भनेको बीचमा एउटा सेन्टर पोइन्ट हुन्छ। तो यो चाइना र इन्डियाको बीचमा एउटा ठुलो बिजनेसको सम्भावना हुन्छ। चाइना र इन्डियाको यो बिजनेस त बाई सर्फेस बाई रोड यो हुन्छ। अर्को कुरा त्यहाँ इन्डस्ट्रीको साथसाथमा त्यहाँ मेडिकल हब छ, 3-3वटा मेडिकल कलेज छ, इन्जिनियरिङ कलेजहरू छन्, स्कुल र कलेजहरू त्यहाँ इन्डियन पनि र अरू पनि बाहिरका स्कुल र कलेजहरू पनि छन्। त्यसको साथमा हस्पिटलहरू त्यहाँ विभिन्न किसिमका हस्पिटलहरू र नर्सिङ होम र मेडिकल हब पनि छ। त्यो भएको हुनाले त्यहाँ त्यो फेरि बिहार बोर्डर र बङ्गाल बोर्डर पनि हामीसँगै छ। त्यो भएको हुनाले विराटनगर भनेको एउटा ठुलो हब र इन्टरनेसनल एयरपोर्ट। व्हेन आई वाज मिनिस्टर हामीले इन्टरनेसनल एयरपोर्ट त्यहाँ एप्रुभ गरिदिएको थियौँ। अब इन्टरनेसनल एयरपोर्टको पनि अहिले ल्यान्ड एक्विजिसनको काम भइरहेको छ। त इन्टरनेसनल एयरपोर्ट पनि त्यहाँ 2 देखि 3 वर्षमा इन्टरनेसनल एयरपोर्ट पनि बन्छ।